नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसार नेपालमा करिब 12% नेपालीलाई सिओपिडी अर्थात् दमखोकी रोगको समस्या छ। दमखोकी रोगका रोगीलाई चिसोले असर पार्ने हुँदा गर्मी मौसमको तुलनामा जाडो मौसममा दमखोकीका बिरामीको चाप अस्पतालमा बढ्ने गरेको छ। चिसो बढेसँगै राजधानीका विभिन्न अस्पतालमा बिरामीहरू बढेका छन्। अलिक कम छ, जाडोमा चाहिँ अब चिसोले गर्दा पनि हो, अलिकति अब धुलो धुवा यताउतिले गर्दा पनि दमको रोगीको चाहिँ बढ्ने क्रम चाहिँ छ। अहिले गर्मी मौसमको तुलनामा जाडो मौसममा भाइरल इन्फेक्सनले रुघा खोकी र श्वास प्रश्वास सम्बन्धी समस्या देखिने गर्दछ, जसका कारण अन्य मौसमको तुलनामा जाडो मौसममा दमका रोगी बढ्ने गरेका हुन्। दमको रोगी अलिकति जाडोको समयमा सास गर्न कठिन भएको कारणले अलिक बढ्ने त्यतिकै पनि सिजनल चेन्जले हुन्छ र दमको रोगी अहिले वास्तव भन्नु पनि सबैभन्दा बढी रोगी नै दमको रोगी नैहरू होलान् हस्पिटलमा पनि। जाडो मौसममा धुलोको कणबाट संक्रमणको जोखिम पनि धेरै हुने भएकाले यो समयमा दमखोकीको समस्या धेरै देखिन्छ। चिसो मौसममा दम रोगीले शरीरलाई आवश्यक पर्ने अक्सिजन प्राप्त गर्न सक्दैन, जसले गर्दा यो समयमा दम रोगीलाई आवश्यक पर्ने अक्सिजन कृत्रिम तरिकाले लिनुपर्ने हुन्छ। यो समयमा दम रोगीहरूले खानपिन र स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। एबी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।